आदरणीय दर्शकवृन्द नमस्कार, म निर्देशिका तामाङ, नर्थ बेङ्गल अनि सिक्किमको लिडिङ न्युज च्यानल एसके लाइभमा यहाँलाई हार्दिक स्वागत छ। आजको समाचारको प्रायोजक जैविक राज्य सिक्किमको अनुपम उपहार सञ्जीवनी, विश्वकै सञ्जीवनी फसलको सुरक्षा कवच किसानहरूको निम्ति वरदान। अब वक्त आ गया है अपने सपनों को एक नई पहचान देने का। वेबल कंप्यूटर ट्रेनिंग सेंटर ऑपोजिट सिलीगुड़ी कॉलेज, गेट नंबर 2, कॉलेज पाड़ा सिलीगुड़ी। टीना का घर बनाने का टोटल समाधान बाजार भाव से हमारे यहाँ किफायती दाम। इंटरनेशनल फर्नीचर, अनबीटेबल प्राइस। विजिट अ रॉयल ओक स्टोर टुडे। घर के फर्श की चमक को रखिए बरकरार डीप्स निमोल नीम हर्बल के साथ। लुकिंग फॉर एन अपॉर्चुनिटी टू वर्क इन जापान? We have exciting employment opportunities at Veda School of Languages, VSL, in association with HNA Arms Incorporation, Japan. India ka apna wholesale shopping app. Bas download karein aur wholesale mein kapdon ki shopping karein. Jalpaiguri court ma bail ko nimti pugeka BP Bajgai le patrakarharulai sambodhan gardai aafu mathi hazaron mudda darta garie pani TMC sarkar le aafno maqsad lai rokna nasakne bataeka chhan. February 9 tarikh ko mere upar ek case Malbazar thana mein darj hua tha. Ji. Wajah kuch nahi tha, Alanbari se leke hum log Malbazar tak ek rally kiya. Ek bike rally. Wo intimated form hai. Okay. उसके बावजूद केस क्या ये अभी देखिए टीएमसी गवर्नमेंट का ये चल रहा है कि इसको केस करो, उसको अटकाओ, बीजेपी लीडरों को कानूनी पर्चन में डालो, ये सब एक गेम चल रहा है। तो उसमें मुझे आज एक बेल लेना था, मैंने कोर्ट में अपना प्रोटेस्ट दे दिया, तो उसी के लिए मैं यहाँ आया था। लेकिन कुछ भी करे, हमारे ऊपर हजार केस भी डाल ले, लेकिन हम जिस मकसद में जा रहे हैं वो ये टीएमसी गवर्नमेंट अटका नहीं सकता है। ये जो धारा केस में जो धारा दिया था, ये आपका 51 ऑफ नेशनल डिजास्टर मैनेजमेंट एक्ट 2005 के ऊपर सेक्शन में आया था, इसमें बहुत सारा सेक्शन डाला था। ऑलरेडी ये केस में 9 जन ऑलरेडी बेल दे चुके हैं मिस्टर शर्मा जी के साथ, ये बेलेबल सेक्शन में ही है। तो ये जो केस हो रहा है, हम लोग का बीजेपी पार्टी के जो जितने भी कैडर लोग है, मिनिस्टर नेता लोग है, इनको खाली हैरेसमेंट के लिए एक किया जा रहा है। लेकिन एक कोर्ट में इनको लाया जाए, बार बार करके हैरेसमेंट लाया जाए, किया जाए, फिर भी हम लोग का जो देश को जो आईन है उसको सम्मान करते हैं। अखिल भारतीय गोर्खा लीग भारती तामाङ खेमाले आउने बंगाल विधानसभा चुनावमा विविध मुद्दाहरू लिएर दार्जिलिङ, खरसाङ अनि कालेबुङ तीनैवटा आसनबाट प्रार्थी खडा गर्ने घोषणा आज दार्जिलिङ प्रेस गिल्डबाट पार्टी महासचिव एसपी शर्माले गरे। दार्जिलिङ पहाड राष्ट्रिय सुरक्षाको निम्ति संवेदनशील क्षेत्र रहेकोले यहाँको राष्ट्रिय सुरक्षा हुन आवश्यक रहेको बताउँदै उनले भने, विशेष गरी समसामयिक जुन राजनीतिक गतिविधि भइरहेको छ त्यसमा हामीले धेरै कुराहरू अब्जर्भ गरिरहेको छौँ। अनि धेरै दुःखलाग्दो कुराहरू पनि के छ भने, जुन आन्दोलनको निम्ति जनताले सडकमा आफ्नो रगत बगाए, जुन आन्दोलनको निम्ति देश र विदेशबाट है हाम्रो सम्पूर्ण गोर्खा जातिले सहयोग गरेर एउटा मुद्दालाई अघि बढाइरहेका थिए, त्यस्तो मुद्दालाई चाहिँ कतिपय व्यक्ति र कतिपय नेताहरू एक ठाउँमा भेला भएर प्रेस भेला गर्दै भनिरहेका छन् कि गोर्खाल्यान्ड अब सम्भव छैन, अलग राज्य अब सम्भव छैन र यसको विकल्प तयार गर्नुपर्छ भन्ने किसिमको भ्रामक विज्ञप्तिहरू दिइरहनु भएको छ। हामी त्यसको घोर विरोध गर्दछौँ। अनि त्यसको घोर विरोध गर्नको पछि कतिपय कारण र त्यसको अघिको अब रणनीति कस्तो हुनुपर्ने त्यस विषयमा चर्चा गर्न आजको यो प्रेस भेला हो। सबैभन्दा पहिला कुरा गर्नुपर्दा उहाँहरूले जुन कुरा भन्नुहुँदैछ कि गोर्खाल्यान्डको आन्दोलन गर्दाखेरि हामी विभिन्न ठाउँमा ठोक्यौँ, अब यसको कुनै समाधानै छैन, अनि हामीसँग केवल 3 विधायक मात्र छन्, अनि हामीसँग आधा एमपी छ, अनि आधा एमपी मात्र भएको कारणले गर्दा हामीसँग राजनैतिक शक्ति छैन र हामी काम गर्न सकेको छैनौँ। कतिपय दलहरू जो टिएमसीसँग मिलेर राजनीति गरिरहेका छन् उनीहरूले यो मुद्दा उठाउनै सक्दैनन् भन्दैछन्। कतिपय दलहरू जो बिजेपीसँग मिलेर राजनीति गरिरहेका छन् उनीहरूको पनि बिजेपीको इच्छा शक्तिको कारणले उनीहरूले यो गोर्खाल्यान्डको मुद्दा उठाइरहेकै छैनन् भन्ने कुरा उहाँहरूले गरिरहनु भएको छ। तर जनाकाङ्क्षा भनेको यो कतिपय राजनैतिक दलहरू मात्र होइन, जनाकाङ्क्षा कहिले मर्दैन। अनि राजनैतिक दल, अहिले जुन राजनैतिक दल छ उनीहरूले काम गर्न सकेनन् भने भोलि फेरि कोही नयाँ आउँछ, भोलि फेरि कसैले यो मुद्दा अघि बढाएर लिएर जान्छ। मुद्दा मर्नु हुँदैन, जनताको इच्छा कहिले मर्दैन, जनाकाङ्क्षा कहिले मर्दैन। यसै सन्दर्भमा अब हामी अखिल भारतीय गोर्खा लिग पनि योपालि जनताको अघि चुनाउ आउँदैछ र चुनाउ आउँदाखेरि चाहिँ दरिलो विकल्प भएर
सधैँभरि टिएमसी र बिजेपीको पुच्छर भएर मात्र राजनीति गर्नुपर्छ भन्ने छैन, स्वतन्त्र आवाज जनताको पक्षमा उभिन सक्नुपर्छ अनि हामी त्यही आवाज भएर आउँछौँ भनेर लगभग एक वर्ष अगाडि हामीले भनिसकेको कुरा हो। नो टिएमसी नो बिजेपी यो सिद्धान्त हामीले एक वर्ष अगाडि भनेका थियौँ। अहिले धेरै राजनीतिक दलहरूले यसलाई पछ्याइरहेका छन्, धेरै राजनैतिक दल यस्ता छन् जसले चाहिँ टिएमसीकै खेताला भएर काम गरिरहेका छन् अनि उनीहरूले स्वतन्त्र राजनीतिक दल र क्षेत्रीयवादको कुराहरू गरिरहेका छन् जनता सामु। योभन्दा फ्यातुलो र दुर्भाग्यपूर्ण विज्ञप्ति के हुन्छ? अनि जनताको तर्फबाट पनि विभिन्न सचेत बौद्धिक जमातबाट पनि उनीहरूलाई कुनै क्रस क्वेसन नगरेको देख्दा झन् दुःख लाग्दो परिवेश भइरहेको छ। हामी टिएमसी र बिजेपीसँग एलायन्स नगरिकन हामी स्वतन्त्र उम्मेदवार दिनेछौँ अनि यसपालिको हाम्रो अखिल भारतीय गोर्खा लिगको पक्षबाट जुन उम्मेदवारहरू हुनेछन् ती स्वतन्त्र युवा उम्मेदवारहरू हुनेछन् भन्ने चिज पनि आजको यस प्रेस भेला मार्फत तपाईँहरूलाई भनिराख्न चाहन्छौँ। गोर्खा राष्ट्रिय मुक्ति मोर्चा तल्लो समरीपानी 17 नम्बर शाखाको सभा कमल राईको अध्यक्षतामा आज सम्पन्न भयो। विनोद गुरुङले सञ्चालन गरेको सभामा आगामी विधानसभा चुनावबारे चर्चा साथै समरीपानी शाखा एवं बुथ कमिटी गठन गरियो। नवगठित शाखा समितिमा अध्यक्ष अरुण राई, उपाध्यक्ष रजत मगर, सचिव विनोद गुरुङ, सहसचिव रविन छेत्री, कोषाध्यक्ष सूरज गुरुङ, प्रमुख सल्लाहकार कमल राई लगायत अन्यलाई चयन गरिएको छ। यसका साथै 14 प्रतिनिधि लिएर बुथ कमिटी गठन गरिएको छ। नवगठित समितिले पार्टीको आचार संहितालाई आत्मसात गर्दै आगामी कार्यक्रम गर्ने प्रतिबद्धता व्यक्त गरेको पोख्रेबुङ नागरी समष्टि प्रवक्ता अभिनय गुरुङले जानकारी दिएका छन्। आज समरीपानी लोअर शाखामा एउटा गठन भयो जिनेलेको, त्यसमा अब चयन गरियो, अरुण राई प्रेसिडेन्ट भयो, अन्त सेक्रेटरी भयो के पो त्यो भाइको नाम सुरज गुरुङ भयो। यस्तै गरेर निकै अब 25-26 घरको चयन भयो त्यहाँ। त्यसको लागि हामी अब बुथ कमिटी पनि भयो 14-15 राम्रै एकदमै त्यहाँ अब मान्छे सक्रेस भएर चाहिँ अब हाम्रो एलएफ पार्टी मन पराएर एलएफको मुद्दा मन पराएर सबै आएकोमा हामीलाई खुसी पनि लाग्यो। हामी समरिक शाखाबाट गयौँ र यहाँ हाम्रो सुरेश पाखरिङ दाजु अन्त असित प्रधानज्यू सबै हामी गएको थियौँ, अब एकदमै राम्रो भयो त्यहाँनिर। त्यसको लागि हामीले आज अस्ति नैदेखि नै हामी प्रयास गरिरहेको थियौँ। 17 चाहिँ अब शाखा गठन भएको थिएन र आजको दिनमा गठन भयो र त्यसले गर्दाखेरि आज सबैजना नै एकदमै सक्सेस भयो त्यहाँ। यही नै खुसी लागेर चाहिँ आज हामीले यो न्युज यो पोख्रेबुङ नागरी क्षेत्रको कतिपय चिया कमानमा हरियो सुन मानिएको चियाको मुना पलाउन सुरु भएको छ भने कतिपय कमानमा उत्पादनको साइट छोप्ने कार्य समेत सम्पन्न गरिएको देखियो। यसै क्रममा लोहिया कम्पनी अधीनस्थ चामुङ ग्रुप अफ गार्डन अन्तर्गत रहेको नागरी फार्म चियाबारीमा विधिपूर्वक वनस्पतिको पूजा अर्चना गरी काँचो चिया टिपाईको साइट छोपियो। महाप्रबन्धक टीसी शर्मा, सहप्रबन्धकगण मुन्शी बीके प्रधान आदिको उपस्थितिमा सम्पन्न यस कार्यक्रमको सुरुमा 5 कन्याहरूद्वारा पत्ती टिपियो। यसबारे महाप्रबन्धक टीसी शर्माले यसरी थप बताएका छन्। ट्रेडिसनकै हिसाबसँग कोही पनि हामीहरू शुभ काम गर्छौँ भने त्यति बेला पूजा अनुष्ठान गरेर सुरु गर्नु हाम्रो यहाँको चलिआइरहेको एउटा प्रथा छ। विशेष गरिकन हाम्रो कम्पनीको पनि यसमा पुरा विश्वास छ। त्यसको लागि आज यहाँ प्रथम हाम्रो नयाँ सिजनको लागि प्रथम प्लकिङको यहाँ शुभ मुहुर्त भइरहेको छ। त आज यहाँको साइत निक्लेको छ, त आज हामीहरू सबसे फर्स्टमा यहाँ हामीहरू बच्चा गाछमा जहाँ अलिअलि पत्ती आइरहेको छ त्यहाँ अहिले सुरु गरेको छौँ। यस्तो छ कि कोही पनि परिस्थिति हाम्रो हातमा छैन, हामीहरूले जो पनि परिस्थिति हुन्छ त्यो आधारमा त्यो परिस्थितिलाई हातमा राखेर त्यो परिस्थितिलाई सामना राखेर काम गर्नुपर्छ। त जो मान्छे हाम्रो पासमा हाम्रो वर्कर्सहरू जो अभाइलेबिलिटी छ त्यही वर्कर्सलाई प्रोपर प्लानिङ गरेर उसले जो जरुरी काम छ त्यसमा लगाएर
हामीहरूले जो समय पर जो काम गर्नु पर्छ त्यसले आगे बढाउनु पर्छ। हाम्रो यहाँको वर्कर्स बहुत डिसिप्लिन्ड छ, त्यो यहाँको आवश्यकताको त्यो बुझ्दै छ महत्त्व, और इसी हिसाब से हामीहरू जहाँ पनि जसले जहाँ जरुरत समझ्छौँ त्यो प्रकारले उनीहरूलाई हामीले खटाउँदै छौँ। और मलाई विश्वास छ कि उनीहरूको सहयोग छ, उनीहरूको त्यो कोअपरेसन छ, हाम्रो बगानमा त्यो समस्या आउँदैन, हाम्रो प्रोडक्सनमा त्यो उनीहरूको सहयोग हामीले पुरा आशा राख्दैछौँ। समाचारको क्रममा अब पालो भएको छ एउटा छोटो विश्रामको। वॉलपेपर्स डन, अब फैंस, फैंस स्टाइलिश और हाईटेक होना चाहिए। फैन तेज चले पर मीटर नहीं। सूर्या फैंस चाहिए आपको। सूर्या फैंस, स्टाइलिश, डस्ट फ्री और हाईटेक, चली हवा सूर्या की। जैविक राज्य सिक्किम को अनुपम उपहार संजीवनी विश्वकै पहिलो कीटनाशक औषधि, जसको एकै स्प्रेले भ्याक्सिन सर काम गर्छ र फसलमा लाग्ने विभिन्न भाइरस, ब्याक्टेरिया र फंगसबाट हुने समस्त रोगहरू साथै पातको र सुस्ने किराहरू समेत नियन्त्रण गर्छ, जो रासायनिक कीटनाशक भन्दा अझै किफायती र प्रभावकारी छ। फसल कुनै होस्, रोग कुनै पनि होस्, एकपल्ट अवश्य प्रयोग गर्नुहोस्, सोचे भन्दा बढी लाभ पाउनुहुनेछ। संजीवनी फसलको सुरक्षा कवच, किसानहरूको निम्ति वरदान। अब वक्त आ गया है अपने सपनों को एक नई पहचान देने का। अवेबल कंप्यूटर ट्रेनिंग सेंटर आपके लिए लेके आए हैं डिप्लोमा एंड कोर्सेज, जैसे इंग्लिश स्पीकिंग कोर्स, सॉफ्टवेयर एप्लीकेशन, फाइनेंशियल अकाउंटिंग, टैली, जावा, HTML, DTP, C++, पाइथन जैसे बहुत से कोर्सेज एंड डिप्लोमा। और आपको मिलेगा होलोग्राम सील्ड सर्टिफिकेट, गवर्नमेंट ऑफ वेस्ट बंगाल अंडरटेकिंग, जो आपके हर सपने को देगा एक नई उड़ान। वेबल कंप्यूटर ट्रेनिंग सेंटर, ऑपोजिट सिलीगुड़ी कॉलेज, गेट नंबर 2, कॉलेज पाड़ा, सिलीगुड़ी। घर के फर्श की चमक को रखिए बरकरार जीप्स निमोल नीम हर्बल के साथ, क्योंकि निमोल हर्बल नीम घर को साफ ही नहीं रखता बल्कि 99.9% जर्म्स और बैक्टीरिया का जड़ से सफाया भी करता है। घर को स्वच्छ बनाइए, आप भी अपनाइए जीप्स निमोल। Looking for an opportunity to work in Japan? We have exciting employment opportunities, especially in industries like nursing, caregiver, manufacturing and construction. Advantages of working in Japan: better pay packages, better quality of life, better employee welfare and protection, high professionalism and work ethics, respect and dignity of labor, learning the best technology in the world. That is where we come in. At Veda School of Languages, VSL, in association with HNA Arms Incorporation, Japan. Call us at 9911546021. Are you dreaming to begin your Italian adventure? Make it a reality and bring home the Italian collection from Royal Oak. Just a click away. International furniture, unbeatable price. Visit a Royal Oak store today. 50-70% कम कीमतों पर ऑर्किड बिल्डिंग, ऑपोजिट वेघा सर्कल, 2.5 माइल सेवक रोड, सिलीगुड़ी। क्या आपके कपड़ों का बिजनेस है और आप दुकान में भीड़ भाड़ से बहुत परेशान हैं और सामान लाने का समय नहीं है, तो समझो आपकी टेंशन खत्म। अब डाउनलोड करें A से Z तक ऐप, इंडिया का अपना होलसेल शॉपिंग ऐप। बस डाउनलोड करें और होलसेल में कपड़ों की शॉपिंग करें A से Z तक। टीना का घर बनाने का टोटल समाधान, बाजार भाव से हमारे यहाँ किफायती दाम। घर, दुकान, मकान, गोदाम बनाने के लिए टीना, प्रोफाइल सीट, रंगीन टीना पाइप आदि सामान की नई दुकान टीना लगाने के लिए मिस्त्री भी हमारे यहाँ है उपलब्ध। महावीर स्टील, 3rd Mile वेगा मॉल के सामने, चौधरी कंपाउंड। कॉन्टेक्ट नंबर 9709970981। साथी तपाईँलाई मैले अस्तिदेखि दबाई ल्याइदिनुहोस् भने कस्तो बिर्सिनु भएको, आज लास्ट हो त खाने दबाई। सो मेनी वेलनेसमा अर्डर गर न, दबाई घरमै आइपुगिहाल्छ त। डेलिभरी चार्ज त लिन्छ होला नि त। लाग्दैन, एकदम फ्री हो। फेरि यस्तो कोरोनाको टाइममा बजारतिर किन जाइबस्छु? राम्रो भएछ खै, मलाई व्हाट्सएप नम्बर दिनुहोस् त। गान्तोक वरिपरि घरमा नै बसी मेडिसिन पाउनको निम्ति व्हाट्सएप गर्नुहोस् 9647885848। आपके विजुअल एडवर्टाइजमेंट के लिए SK Live ही बेस्ट ऑप्शन है। SK Live का इस क्षेत्र में 24 घंटा टेलीविजन,
एंड्रॉइड ऐप और वेबसाइट पर प्रसारण होता है। सोशल मीडिया पर भी हम उपलब्ध हैं। हमारी व्यूअरशिप 9 लाख से अधिक है। सिक्किम हैथवे और एनएक्सटी डिजिटल पर, दार्जिलिंग और कालिम्पोंग में दोनों हैथवे और सीसीएन सेटअप बॉक्स पर, क्लामपुर से लेके मैनागुड़ी हैथवे पर, सिटी केबल पर सिलीगुड़ी और आसपास, नक्सलबाड़ी से पानी टंकी तक एनएक्सटी डिजिटल में। तो सोचिए नहीं, कॉल करें 7908554308। विषम पछि यहाँलाई हार्दिक स्वागत छ। सिङताम चियाबारी सहिस धुरा ग्राम सेवक समितिको वार्षिक अधिवेशन 2020-21 आज समितिको भवनमा सम्पन्न भयो। यस कार्यक्रममा पुरानो कार्यकारी समिति विघटन गरेर नयाँ कार्यकारी समिति गठन गरियो, जसमा अध्यक्ष पूरण राई, उपाध्यक्ष सुधीर गिरी अनि हेमराज राई, सचिव उदय राई, सहसचिव सौगात राई अनि राजु गिरी साथै कोषाध्यक्ष विष्णु माया राईलाई चयन गरियो। कार्यक्रममा पुरानो कार्यकारी समितिलाई धन्यवाद दियो भने नयाँ समितिलाई स्वागत गरियो। कालेबुङ जिल्लालाई प्रतिनिधित्व गर्दै आज दुईवटा दल प्रतियोगितामा भाग लिन दुईवटा विभिन्न स्थानमा भाग लिने भएको छ। अलिपुरद्वारमा भइरहेको प्रतियोगितामा भाग लिने टासी पाल्जर भुटियाको नेतृत्वमा जर्जियन फुटबल क्लब पेदोङ कालेबुङबाट फुटबल प्रस्थान भएको हो भने आज नै सियर अफ सीले कालिम्पोङ डिस्ट्रिक्ट फुटबल टिम बालुरघाट खेल्न प्रस्थान भएको छ। दुवै टिमलाई बधाई शुभकामना व्यक्त गर्दै कालिम्पोङ डिस्ट्रिक्ट स्पोर्ट्स एसोसिएसन सचिव मिरन सुब्बा र सल्लाहकार त्रिलोक सुब्बाको बाहुलीबाट खदा लगाएर बिदाई जनाएको छ। दुवै टिमले जित हासिल गरेर जिल्लाको नाम उच्च राख्ने कुरामा आशावादी रहेको सचिव मिलन सुब्बाले बताएका छन्। यसरी नै दुवै टिमले प्रतिस्पर्धामा जिल्लालाई नै भिन्न भिन्न वर्गको खेलमा भाग लिने भएको छ। यसैबीच सिनियर एफसी सचिव डाक्टर नर्दन माइकल लेप्चाले शुभकामना दिएका छन्। बालुरघाट गइरहेको सिनियर टिमलाई शुभकामना व्यक्त गर्दै कालिम्पोङ जिल्लाको नाम राख्न सफल हुनेछ भन्ने आशा व्यक्त गरेका छन्। कालिम्पोङ डिस्ट्रिक्ट ताइक्वान्डो स्पोर्ट्स एसोसिएसनबाट एकदम हामीले बधाई दिँदैछौँ र उहाँहरूले एउटा कालिम्पोङ डिस्ट्रिक्टलाई रिप्रेजेन्ट गरेर जुन चाहिँ उत्तर बङ्गो फुटबल टुर्नामेन्टमा जुन उहाँहरू जानुहुँदैछ र यसमा उहाँले कालिम्पोङलाई क्वालिफाई गरेर रनर अप भएको रहेछ कि जुन चाहिँ यो पेदोङको जोर्जियन क्लब फुटबल क्लब र एकदम हामीले उहाँलाई एकदमै बधाई दिँदैछौँ र उहाँहरूले आशा गर्छौँ कि कालिम्पोङको नाम उच्च गरेर फर्केर केही न केही ट्रफी जितेर आउने हामी आशा गर्दैछौँ। हाम्रो यहाँ कालिम्पोङ डिस्ट्रिक्टबाट हामी जोर्जियन फुटबल कप रिप्रेजेन्ट गरेर जाँदैछौँ उत्तर बङ्गो कपको लागि 2021 लागि अनि यो कप चाहिँ आइएफएले अर्गनाइज गरेको हो। यसमा चाहिँ वान अफ द बेस्ट बेस्ट टिमहरू आउँछ डिस्ट्रिक्टहरूको अल ओभर द डिस्ट्रिक्टको नट ओन्ली वेस्ट बेङ्गल नट ओन्ली कालिम्पोङ डिस्ट्रिक्ट सबै डिस्ट्रिक्ट जति पनि वेस्ट बेङ्गलमा छ त्यहाँको वान अफ द बेस्ट बेस्ट टिम विनर एन्ड रनर अप आउने छ यहाँ। अन्त टुर्नामेन्ट एकदम राम्रो टुर्नामेन्ट हो, यहाँबाट अपर्च्युनिटी हाम्रो प्लेयरहरूले राम्रो अपर्च्युनिटी पाउनेछ किनभने यहाँबाट सेलेक्सन भएर इनकेस राम्रो खेलेर सेलेक्टहरू हुने चान्सेस धेरै छ किनभने यहाँबाट यो एउटा आइएफएले एउटा प्लेटफर्म दिनुभएको छ हामीलाई। यो प्लेटफर्म चाहिँ हाम्रो प्लेयरहरूको लागि राम्रो छ, यसबाट हाम्रो नानीहरूले चान्सेस राम्रो पाउनेछ जस्तो कि वेस्ट बेङ्गल टिममा। अन्त वेस्ट बेङ्गल टिममा सेलेक्ट भएर यदि वेस्ट बेङ्गल टिममा राम्रो पर्फर्म गऱ्यो भने नेसनल क्याम्पको लागि पनि सेलेक्ट हुने चान्सेस राम्रो छ। सो यो उत्तर बङ्ग कपको लागि हाम्रो कालिम्पोङ डिस्ट्रिक्ट एसोसिएसनलाई हामी धेरै धेरै धन्यवाद दिँदैछौँ। हामीलाई यो च्याम्पियनसिपमा जानुभन्दा अगाडि हामी एकदमै धन्यवाद दिन चाहन्छु हाम्रो डिस्ट्रिक्टलाई किनभने हामीले लास्ट इयर जब डिस्ट्रिक्ट ओलम्पिक गरेको थियौँ त्यो टाइममा फुटबल सेलेक्सन विनर रनर्स अप टिम चाहिँ हामीले यो उहाँहरू रनर्स विनर विनर रनर्स टिम उहाँहरू एउटा विजेता भएको कारणले गर्दाखेरि उहाँहरू भाइहरू फेरि अहिले यो उत्तर बङ्गले एउटा च्याम्पियनसिप खेल्ने एउटा मौका पाएको छ ताकि यो मौकामा भाइहरूले त्यहाँ गएर प्रदर्शन राम्रो गऱ्यो भने भाइहरूलाई क्वालिफाई भएर भाइहरूले राम्रो प्रकारले एचिभमेन्ट गरेपछि भाइहरू इन्डिया क्याम्पसम्म जाने एउटा चान्स पाउनेछ र यो म्याचमा जानुभन्दा अगाडि सबैभन्दा खुसी
चाहिँ हामी के भन्न चाहन्छौँ र धन्यवाद दिन चाहन्छौँ भने हामी कालिम्पोङ डिस्ट्रिक्ट स्पोर्ट्स एसोसिएसनका जतिजना मेम्बरहरू हामीसँग जुरेकाहरू छन् र साथै हामीसँग आएर उहाँहरू डिस्ट्रिक्ट स्पोर्ट्समा हामीलाई सहयोग गर्ने जति पनि हुनुहुन्छ उहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु ताकि उहाँहरूको कारणले गर्दाखेरि आज हाम्रो भाइहरूले एउटा आइएफएससम्म जाने एउटा बाटो बनिएको छ र जब यो आइएफए जुन टुर्नामेन्ट जानुभन्दा अगाडि हामीलाई यो जुन डिस्ट्रिक्ट स्पोर्ट्स त हामीले जुन प्रकारले कालिम्पोङमा गर्दैछौँ र डिस्ट्रिक्ट स्पोर्ट्सको मेन मोटो कालिम्पोङसम्म मात्रै नभएर चाहिँ हामीले यहाँदेखि नानीहरूलाई स्टेट र नेसनलसम्म पठाउने एउटा योजना बनाएको छौँ र हामी एफिलिएटेड भएको कारणले गर्दा आज त्यो मौकामा भाइहरूले जाने चान्स पाइराखेको छौँ है र आउने दिन समयमा भाइहरूले अझै राम्रो एचिभमेन्ट गरेर साँच्चै नै हाम्रो कालिम्पोङबाट टिम यसरी फर्स्ट टाइम बिफोर लास्ट इयर हामीले एउटा टिम पठाएको थियौँ अन्डर 17 पठाएको थियौँ र योपालि हामीले सिनियर म्याच दुईवटा टिम पठाउनमा हामी सक्षम भएको छौँ। पश्चिम सिक्किमको मङ्गलबारे खण्डन प्रशासन केन्द्रमा आजदेखि खण्ड स्तरीय 3 दिवसीय खेल प्रतियोगिता सुरु भएको छ। आज प्रथम दिनको प्रतियोगितामा 100 मिटर दौड, 80 मिटर दौड, लङ जम्प, छेलो आदि खेल खेलियो। आजको कार्यक्रममा खेलकुद विभागका उपनिर्देशक निग्जे लामु भुटिया उपस्थित रहेकी थिइन् भने पञ्चायत सभापति दिनामित लेप्चा, मनबहादुर राई, अन्य पञ्चायतगण साथै सहायक निर्देशक अर्जुन गुरुङको उपस्थिति रहेको थियो। हवस् त आजको समाचार यति नै। ताजा अपडेट अनि रोचक जानकारी लिएर एसके लाइभ उपलब्ध रहनेछ 24 घण्टा तपाईँहरूको टेलिभिजन मार्फत। धन्यवाद।